हजुर साथीहरु, के तपाईहरुसँग पनि सोलिड स्टेट ड्राइभ एसएसडी छ? मसँग चाहिँ जेडी म्याक्स को एसएसडी रहेको छ। यो चाहिँ कति रहेको छ भन्दाखेरि चाहिँ 128 GB को रहेको छ। यो चाहिँ अब तपाईहरुसँग पनि यो छ भने चाहिँ अब चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब तपाईहरुसँग एसएसडी त भयो, तर यसलाई चाहिँ तपाईले अपरेटिङ सिस्टम हाल्ने देखि लिएर यसलाई कसरी युज गर्ने, कसरी तपाईले चाहिँ यो नयाँ लिइसकेपछि तपाईँ यसलाई चाहिँ फर्दर प्रोसेस के गर्न सकिन्छ भनेर चाहिँ आज यस भिडियोमा तपाईहरुलाई आज म बताउँछु र भन्छु है, स्टेप बाइ स्टेप। सो आशा छ यो भिडियो हेर्नु भयो भने मैले ग्यारेन्टी साथ भन्न सक्छु कि तपाईले एउटा एसएसडी सोलिड स्टेट ड्राइभ लिइसकेपछि तपाईहरुलाई चाहिँ युज गर्न गाह्रो हुँदैन, अथवा तपाईले चाहिँ त्यसलाई त्यसमा चाहिँ विन्डोज हालेर त्यसलाई चाहिँ बुटेबल बुट गरेर चाहिँ तपाईले चाहिँ विन्डोज हालेर तपाईले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले फर्दर प्रोसेसहरु चाहिँ स्टेप बाइ स्टेप बताउने छु। हजुर साथीहरु, यदि तपाईहरु यस युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने तपाईहरुलाई स्वागत गर्न चाहन्छु, र यदि यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला। यदि तपाईहरु हाम्रो यस युट्युब च्यानलमा पहिलेदेखि नै आइराख्नु भएको छ भने चाहिँ एक लाइक र एउटा चाहिँ कमेन्ट गरिदिनु होला। सो ढिला नगरिकन म चाहिँ आफ्नो चाहिँ स्क्रिनतर्फ लिएर जान्छु र यो नयाँ लिइसकेपछि एकदम फ्रेस लिइसकेपछि यसलाई चाहिँ फर्दर प्रोसेस के छ, के गर्नुपर्छ, यो चाहिँ युजेबल हुँदैन हैन नयाँ लिने बित्तिकै, तर यसलाई चाहिँ युजेबलमा ल्याउने कसरी भनेर चाहिँ स्टेप बाइ स्टेप सिकाउने छु। सो ढिला नगरिकन लेट्स गो टु आवर स्क्रिन है, कम्प्युटरको स्क्रिनमा म त लिएर जान चाहन्छु। हजुर साथीहरु, मसँग चाहिँ यहाँ अलरेडी एउटा पहिला चाहिँ एसएसडी रहेको छ। यो चाहिँ मैले चाहिँ यसमा जो विन्डोज बुट पहिले नै गरेर राखेको थिएँ। अब चाहिँ मैले चाहिँ अब हाम्रो नयाँ जुन तपाईले देखिरहनु भएको छ नि जेडी म्याक्सको चाहिँ अब एसएसडी चाहिँ मैले चाहिँ यहाँ चाहिँ अब चाहिँ आफ्नो चाहिँ कम्प्युटर पीसीमा चाहिँ मैले बिल्डअप गरेर चाहिँ यसमा चाहिँ मैले अब स्क्रिनमा खोल्न चाहन्छु। कम्प्युटर सबभन्दा पहिला चाहिँ अफ गर्नु होला। यदि तपाईले चाहिँ कम्प्युटर अन गर्नु भएको छ भने चाहिँ है, अनि मैले पनि अब कम्प्युटर चाहिँ अन गरिरहेको छु, यहाँ तपाईले देखिरहनु भएको छ, त्यसलाई मैले अफ गर्छु है, तपाईले पनि गर्नु होला। यसलाई तपाईले अफ गरिसकेपछि तपाईले अब यहाँ चाहिँ सम्भवतः यो जोड्न सक्नुहुन्छ। यसको चाहिँ दुईटा पोर्ट रहेको छ, यहाँ तपाईले देखिरहनु भएको छ। यसमा चाहिँ तपाईको चाहिँ डाटाको पोर्ट लाग्छ, यसमा चाहिँ तपाईको पावरको पोर्ट लाग्छ लाम्चोवालामा। तपाईले चाहिँ एकदम नआत्तिकन है बिस्तारै तपाईले जोड्न सक्नुहुन्छ। म जोड्न चाहन्छु है। हजुर साथीहरु, त्यसपछि तपाईले चाहिँ यहाँ चाहिँ पावर र डाटा केबल राम्रोसँग जोडिसकेपछि तपाईले यहाँ यो चाहिँ मेरो प्राइमेरी हार्ड डिस्क रहेको छ, जहाँ चाहिँ ओएस रहेको छ, र यसमा चाहिँ मेरो चाहिँ सेकेन्डरी एसएसडी हार्ड डिस्क रहेको छ है। अब चाहिँ म यसलाई पावर अन गर्न चाहन्छु, तपाईहरुले पनि पावर अन गर्नु होला आफ्नो कम्प्युटरको है। त्यसपछि मेरो कम्प्युटर पीसी खुलिरहेको छ, एकछिनमा मेरो खुल्छ है। सो मेरो अब अन भइसकेको छ कम्प्युटर, तपाईले देखिरहनु भएको छ। सरी, फेरि रिस्टार्ट भयो, खुलिरहेको छ है। एकछिन होल्ड गर्न पर्ने हुन्छ। सो यसमा चाहिँ विन्डोज 10 रहेको छ, र के कस्तो हुन्छ है तपाईको जस्तै तपाईले नयाँ हार्ड डिस्क लिइसकेपछि एसएसडी हार्ड डिस्क अथवा कुनै पनि हार्ड डिस्क लिइसकेपछि त्यसलाई चाहिँ तपाईले चाहिँ चलाउन हैन, अथवा तपाईले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग युज गर्न सक्नुहुन्न है। तर यहाँ चाहिँ कसरी हामी चाहिँ गर्न सकिन्छ, युज गर्न सकिन्छ भनेर त्यस रिलेटेड आज हामी चाहिँ यसमा कुरा गर्छौँ है। सम्भवतः यो खुलिरहेको छ कम्प्युटर। हजुर कम्प्युटर खुलिरहेको छ, तपाईले यहाँ देखिरहनु भएको छ। मेरो विन्डोज लोड हुँदैछ है, विन्डोज 10 रहेको छ यहाँ चाहिँ मसँग। केही समयमा नै यो खुल्नेवाला छ है। हजुर यहाँ मेरो खुलिसकेको छ। त्यसरी नै तपाईले चाहिँ खोलेर अगाडि बढ्न सक्नुहुन्छ। कम्प्युटर एकछिनमा खुल्छ है। अलि बुट पनि फास्ट हुन्छ एसएसडी को। एसएसडी को दाँजोमा चाहिँ एसएसडी अलि फास्ट नै हुन्छ है। मेरो कम्प्युटर खुलिसकेपछि यहाँ चाहिँ विभिन्न सफ्टवेयरहरू रहेको छ है। हो तपाईले सिम्पली के गर्न सक्नुहुन्छ भने यो तपाईले हेर्न सक्नुहुन्छ। यसको तपाईको विन्डोज हैन, विन्डोज र आर है। यो विन्डोज र यो तपाईले यो विन्डोज तापे भने यो आउँछ, विन्डोज तापे भने अनि विन्डोज र अनि तपाईले यो बटन आर छ नि, तपाईले यहाँ देखिरहनु भएको छ मेरो विन्डोज आर है। विन्डोज आर ताप्ने बित्तिकै तपाईको यो रन आउँछ है। रनमा तपाईले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ हेरिरहनु भएको छ तपाईले disk mgmt.msc यसलाई गरेर यसलाई ओके गर्नुस् है।
ओके गरिसकेपछि तपाईँको चाहिँ एउटा डायल बक्स खुल्छ तपाईँको कम्प्युटरमा। हजुर यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ डिस्क म्यानेजमेन्टको एउटा डायल बक्स खुलिरहेको छ। यसलाई मैले ठुलो गरेर अलिकति सहजीकरण होस् भने तपाईँले यहाँ देखिरहनु भएको छ मेरो चाहिँ कति जिबीहरू हेर्नुहोस् त। तपाईँले डिस्क 1 र डिस्क 0 र डिस्क 1 देखिरहनु भएको छ। यहाँ तपाईँले देखिरहनु भएको छ के छ भन्दाखेरि चाहिँ 119.24 जिबी चाहिँ अनएलोकेटेड भएको छ है। अरू चाहिँ तपाईँको यहाँ चाहिँ देखिरहनु भएको छ 118, यहाँ चाहिँ सिस्टम रिजर्भ 50 MB NTFS रहेको छ र 118.70 जिबी NTFS यो रहेको छ। यसमा चाहिँ बुट, पेज फाइल, क्र्यास, डम्प, प्राइमेरी पार्टिसन रहेको छ। त्यसपछि यहाँ चाहिँ 489 MB चाहिँ हेल्दी रिकभरी पार्टिसन रहेको छ। अब यो चाहिँ तपाईँको भयो डिस्क 0 भनेको चाहिँ हाम्रो यो जुन छ नि हार्ड डिस्क 1 है। यो डिस्क 1 भनेको चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ मैले चाहिँ बुट गरेको अथवा यो चाहिँ प्राइमेरी भयो, यो 1 नम्बरमा भयो। त्यसपछि यो भनेको सेकेन्डरी है। यदि तपाईँको चाहिँ बुट मेन्युमा यति मिलेको छैन, जस्तै तपाईँको कहिलेकाहीँ यो हालिसकेपछि हार्ड डिस्क तपाईँले दुईवटा हालिसकेपछि कहिलेकाहीँ खुल्दैन, त्यसको लागि चाहिँ तपाईँले चाहिँ बुट मेन्यु चाहिँ तपाईँले राम्रोसँग मिलाउन पर्ने हुन्छ है। त्यसको लागि पनि तपाईँले चाहिँ बायोजमा गएर तपाईँले चाहिँ खोल्ने बेलामा चाहिँ बुट मेन्यु अथवा हार्ड डिस्क प्रायोरिटी मिलाउनु भयो भने पनि राम्रो हुन्छ। त्यसपछि अब चाहिँ यो चाहिँ यतिखेर चाहिँ तपाईँको यो हार्ड डिस्क चाहिँ युजेबल हुँदैन। अब यसलाई युजेबल गराउनको लागि चाहिँ सिम्पली तपाईँले यहाँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँ डबल क्लिक गर्नुभयो अथवा तपाईँले राइट क्लिक गरेर यहाँ सिम्पली तपाईँले न्यू सिम्पल भोल्युममा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यस्तो खाले तपाईँलाई डायल बक्स आउँछ, वेलकम टु द न्यू सिम्पल भोल्युम विजार्ड रहेको छ। यसमा सिम्पली तपाईँले यहाँ नेक्स्ट गर्नु सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईँको यहाँ एमबी देखाउँछ है। तपाईँको हेर्नुहोस् त म्याक्सिमम डिस्क स्पेस इन एमबी दिएको छ 122.102 रहेको छ। त्यसपछि स्याम्पल भोल्युम साइज रहेको छ। यसमा तपाईँले सिम्पली तपाईँले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ चाहिँ एजाइन द फलोइङ ड्राइभ लेटर भनेको छ, डी रहेको छ। तपाईँले माउन्ट पनि गर्नु, सिम्पली तपाईँले केही नगरिकन यहाँ नेक्स्ट गर्नु होला। त्यसपछि तपाईँको यहाँ चाहिँ कुन मोडमा राख्नुपर्ने हो, जस्तै तपाईँको नाम कुन दिन पर्ने हो, जस्तै तपाईँले अब नामाङ्करण गर्न चाहनुहुन्छ भने पनि त यहाँ तपाईँले नाम गर्न सक्नुहुन्छ। अथवा तपाईँले सिम्पली अब कुन मोडमा गर्ने हो, फाइल सिस्टम NTFS राख्नु होला र एलोकेसन युज डेफर राख्नु होला। यहाँ नाम पनि तपाईँले चाहनुहुन्छ भने लेख्नु होला, नभए यत्तिकै तपाईँले यहाँ नेक्स्ट गर्न सक्नुहुनेछ। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ चाहिँ एउटा चाहिँ कम्प्लिट द न्यू सिम्पल भोल्युम विजार्ड भनेको छ। सिम्पली त्यहाँ केही नगरिकन तपाईँले यहाँ फिनिसमा क्लिक गरिदिनु होला र फिनिसमा क्लिक चाहिँ तपाईँले यहाँ देखिरहनु भएको छ हेल्दी पार्टिसन, हेल्दी प्राइमेरी पार्टिसन भएको छ। यसलाई तपाईँले सिम्पली तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ र त्यसमा तपाईँको 119.24 जिबी चाहिँ तपाईँको युजेबल हुन्छ। त्यसमा तपाईँले विन्डोज र ई तपाईँको यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ सर्टकटमा विन्डोज र ई है। विन्डोज र ई दाब्ने बित्तिकै तपाईँको यो डायल बक्स खुल्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ सिम्पली यो डी भन्ने फोल्डर तपाईँको बनेको हुन्छ। अथवा तपाईँ यहाँ दिस पिसमा गएर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 119 जिबी फ्री रहेको छ। यो चाहिँ तपाईँको अहिले चाहिँ यो हार्ड डिस्क 1 भयो र यो हार्ड डिस्क चाहिँ 2 रहेको छ है। यो तपाईँको मेरो चाहिँ यसलाई चाहिँ प्राइमेरी बनाएको छ। अर्को हेर्नु मेरो 118 जिबी भनेको यो रहेको छ फर्स्ट हार्ड डिस्क र 119 भनेको मेरो नयाँ तपाईँले यो जेडी म्याक्सको हेर्न सक्नुहुन्छ है। साथीहरू आजको यो भिडियोमा यति मात्रै। साथीहरू आशा छ यो भिडियो हेरेर तपाईँहरूले पनि बुझ्नुभयो कि तपाईँले चाहिँ नयाँ एसएसडी लिइसकेपछि फर्दर के प्रोसेस गर्न सक्नुहुनेछ भनेर। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यस्तै भिडियो तपाईँलाई चाहिँ मन परेको छ भने हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन परेको छैन लाइक र सेयर गरिदिनु होला र यस्तै भिडियो अरू पनि ल्याउने बाजा यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते नेपाल, बाइ बाइ।